अब सुन्दै हुनुहुन्छ प्रतिमाको कथा सहितको रेडियो पत्रिका हाम्रो पाइलाको दोस्रो भाग। सुरुमा सुनौ प्रतिमाको कथा। सर नमस्कार। नमस्कार, बस्नुहोस्। भन्नुहोस्, के कामले आउनुभयो? हिजो राति घरमा आउनु भएको थियो नि सर। ए अँ, तपाईँ बुद्धिको बहिनी हो? हजुर अँ। अनि उहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ। दाई आउनै मान्नु भएन, अनि मामालाई लिएर आएकी हो सर। अब गल्ती गरेपछि केटाहरू आउन कहाँ मान्छन् त? लुकेर बसेर पनि कहाँ हुन्छ र सर? त्यो कुरा कहाँ बुझ्छन् र? बुझ्ने भए यस्ता विकृति मौलाउने नै थिएनन्। त्यही त हजुर, कता कताबाट भान्जालेसँग त्यस्तै केटाहरूसँग हुन थालेको रहेछ, सुधार्ने पो कसरी भन्ने भयो। अब पहिलो जिम्मेवारी त परिवारकै हो नि, तपाईँहरूले सम्झाउने बुझाउने अनि त्यस्ताहरूको सङ्गतमा पर्न नदिने त गर्नु पर्यो नि। सम्झाउन त सम्झाओ सर, हामीले सम्झाएर केही लागेन सर। अनि भान्जाले गाँजा पनि बेच्ने गरेको खोलेको हो, त्यसो हो भने त भान्जालाई बेलैमा ठाउँमा ल्याएर हाल्नु पर्ने भयो। अहिले चाहिँ यिनीहरूले बेच्ने भन्दा पनि खाने चाहिँ गरेको देखियो। हिजो केटाहरूले बुद्धिले नै ल्याएको भनेर भनेका पनि रहेछन्, तर बेच्ने भन्दा पनि खानेको जो हो चाहिँ सबैले गर्दा रहेछन्। ए फेरि यो गाँजा भन्ने चिज हाम्रो नेपालमा प्राकृतिक हिसाबले पाइने भएको हुनाले पनि उनीहरूलाई त्यति साह्रो गाह्रो नहुन सक्छ। त्यो त हो सर, हाम्रो बारीमा पनि उम्रिएको हुन्छ, तर मैले उखलेर फालेकी छु। गजब, आफ्नो बारीमा उम्रेको चाख्दा चाख्दै कतिपयले सिकिसकेका हुन्छन्। ओहो, अहिलेका केटाकेटीहरूलाई सम्हाल्नै गाह्रो हुने। हो हो हो, त्यही भएर बेलैमा परिवारले सतर्कता अपनाउनु पर्छ। परिवारले सकेन भने त के कसरी हुन्छ? हजुरहरूले नै सम्झाउनु पर्यो सर। हामीले पनि उनीहरूलाई सम्झाउने हो, तर अब गाँजासहित भेटियो भने कानुन अनुसार कारवाही गर्नुपर्छ। तर सबैभन्दा चनाखु त परिवारले नै हुनु पर्यो नि। हिजो समातिएका दाईका साथीहरू यतै छन् सर। आज उनीहरूका परिवार आउँदैछन्, सम्झाएर परिवारको जिम्मा लगाउँछौँ। बुद्धिलाई लिएर यही आउँ कि के गरौँ त सर? अब सबैभन्दा राम्रो परिवारले नै सम्झाउने हो। हेर्नुहोस्, हामीले यहाँ सम्झाउने बुझाउने त गर्न सक्छौँ, तर मुख्य कुरो तपाईँहरूले उनीहरूमाथि निगरानी गर्नु पर्यो। त्यो त हो सर। के गर्ने के गर्ने, घरका केटाकेटी गटिला भएनन् भने परिवारमा तनाव मात्रै हुने। त्यही भएर आफ्ना छोराछोरीहरू के गरिरहेका छन्, के कस्तो साथी सङ्गति छ भनेर परिवारले पनि खोजी नीति गर्नुपर्छ। हुन्छ सर, मलाई फोन नम्बर दिनु न हजुरको, केही परेमा फोन गरौँला। अनि गाउँमा केही त्यस्तो अप्ठ्यारो पर्यो भने पनि जानकारी गराउन सजिलो हुन्छ नि। एकदमै, तपाईँहरूसँगको सहकार्य र समन्वयले गाउँघरमा शान्ति सुरक्षा कायम गर्न सजिलो हुने हो नि हामीलाई पनि। हो नि। ल, नम्बर टिप्नुहोस्, 9858। छोरा पढ्ला, राम्रो गर्ला, हामीलाई हेर्ला भनेको त उसैको कारणले घरमा पुलिस आयो। जे पाए त्यही किन खान्छस? मैले केही पनि खाएको छैन। खाएको थिस्, यसले झुट बोल्दैछ ठुले आमा। तिमीहरू पनि परहरी चौकी पुग्यो। बुद्धिको बुवाको गाउँभरि इज्जत थियो, इमान्दारमा पनि साह्रै इमान्दार, गाउँको उदाहरण नै थियो बुद्धिको बाबा। छोराको हालत हेर यस्तो छ। कसैले मेरो पिर गर्नु पर्दैन, इन्डिया जान्छु, उतै कमाउँछु। होइन भान्जा, अहिले नै जान लागेको हो कि? चर्पी जान लागेको हो। छोरी प्रतिमा, कसो छ बा तेरो पढाइ? राम्रै छ ठुले आमा, पढिरहेकी छु। राम्रोसँग पढ्नु है, दायाँ बायाँ नगर्नु है। ठुले आमाले मलाई निकै माया गर्नुहुन्छ, आफ्नै छोरी जस्तै। राम्ररी पढ्नु, दायाँ बायाँ नगर्नु भनेर ठुले आमाले पहिले पनि भन्नुहुन्थ्यो, तर 2 वर्ष अघि 7 कक्षामा पढ्दा पढ्दै के भो के भो।
भगवान, के भो कस्तो झस्के हो र? सरी ल प्रतिमा, के हो नि बोल्दै नबोली हिँड्ने? मलाई ढिला भएको छ कि मसँग बोलेपछि रिसाउने कोही छन् र? भा जस्तो लाग्छ र? के थाहा मलाई, अनि किन भने त? नै त्यही भएर नबोल्या हो कि भनेर हो। मान्छेलाई यहाँ ढिला भएको छ? एउटा कुरा भनौँ। के कुरा? गीत त दामी गाउने रहेछौ, म त तिम्रो फ्यान भएँ नि। फ्यान भएको भए त शीतल पो हुने भयो त मलाई। अब शीतल त भइहाल्छ नि। अनि घर जाने बाटो छोडेर यता कता हो त? कता हो, मनले यतै डोर्याएर ल्यायो। अनि किन चाँडै आएको त आज स्कुलबाट? घरमा काम छ त्यही भएर। के हो र यस्तो काम, स्कुलै छोड्नु पर्ने? भइहाल्छ नि घर आएपछि काम। किन र? मैले अगाडि नै ढिला भएको छ भने होइन। त्यसो भए साइकलमा जाऊँ न त। नाइ बस के, म पुर्याइदिन्छु। भो के मलाई डर लाग्छ। 7 वर्षको उमेरदेखि साइकल चलाउन लाएको हुँ यार, 9 वर्षको अनुभव छ मलाई। होइन चलाउन आउँदैन भनेर होइन, म आफैलाई डर लाग्छ के। हे कस्तो डराएको, म त्यतैतिर जान लागेको छु, पुर्याइदिइहाल्छु। नाइ के हे तेरी, बस न यार, राम्रोसित चलाउनु नि फेरि। ल ल त्यो क्यारियलका किताब निकाल त एकछिन है। ल भो, अनि आफू चाहिँ यति चाँडै किन आएको त नि आज? यसपालि 8मा फेल हुने हो, पढेर पनि के गर्नु? किन नि? अरू कसैसँग पढौँला भनेर नि। ए हो र, को रहेछ त्यो? छन् कोही कोही साइकलमा बस्न डराउने खालका। सेकेन्ड थर्ड हुने मान्छे फेल हुँदा त लाज होला नि। लाज भएर के भयो र, मनले खाएको मान्छेसित बस्न त पाइन्छ। गफ हान्न त खुब आउँछ है। कसम भने अलि छिटो छिटो चल्दैन र यो साइकल? कस्तो हतार गरे भने, बरु एकछिन बसेरै गफ गरौँ न है। यहाँ मान्छेलाई हतार भइराखे बेला एकैछिन त हो के। लौ तिम्रो किताब, म गएँ। प्रतिमा बस न भने, एकैछिन पख न। ए प्रतिमा। हजुर। के गर्दैछस्, खाना पकाउने टाइम भएन? म त पकाउन आज। कसले पकाउँछ त? जोसुकैले पकाओस्। खाना त खानु पर्ला क्यारे। पकाउँदिन म के, यहाँ मैले कति धेरै लेख्नु छ डायरी भन्नु न। त्यसले पनि पढिरह होला नि त। अनि त्यसको मात्र हुन्छ पढ्ने? मैले भनिसकेँ त पकाउँदिन भनेर। आफ्नो यहाँ कति धेरै होमवर्क गर्नु छ, म पकाउँदिन भनेपछि पकाउँदिन। लेख्ने काम त दाइले पनि लेख्दैला नि, ऊ झन् छिटो लेख्छ। अर्काले लेखिदिएर हुन्छ? मेरो होमवर्क लेख्न लाउनु भन्दा दाइलाई पकाउन आइज भन्नु न खाना। तैँले दाइलाई किन पालो लाउँछस्? कि मैले मात्र काम गर्नुपर्छ भन्ने छ? मलाई चाहिँ स्कुल छोडी छोडी काम गर्न बोलाउने, उसलाई चाहिँ अलिकति पनि काम नगराउने। छोराछोरी पढाएर दुःख पाइछ भन्थे हो रहेछ। नपकाउने भए यहाँ बाख्रा कुखुराको धन्दा गर्न आएछ। म पकाउँछु। म केही पनि गर्दिनँ। खाना पनि नखाने विचार गरिस् कि क्या? सर आउँदैछन्। गुड आफ्टरनून सर। गुड आफ्टरनून, गुड आफ्टरनून। थैंक यू सर। ए आज हामी चाहिँ कुन पाठमा पुग्यौं? पाठ 5 सर। ए हिजो त मैले होमवर्क दिएको थिए हैन, सबैले गरेको छ होला, सबैले कापी खोलेर आफ्नो अगाडि राख त। हुन्छ सर। ए फेरि चाहिँ होमवर्क नगर्नेहरू आफ्नो सिटमा उभियो त ल हेर, यति धेरैले चाहिँ होमवर्क नगरेको, अनि होमवर्क चाहिँ किन नगरेको? अरूले चाहिँ गर्ने, तिमीहरूले चाहिँ किन नगरेको? झा तपा, ए तिमीले पनि गरेनौ आज? गरेका थिए सर, कापी घरमै छुटेछ। हेर हेर, नाटक गर्न कति जानेको, तिमी पनि हात थापा। अरू को छ तिमीले गर्यो? यसले त झन् कहिले गर्थे र, हात। घरको कामले भ्याएन सर। सर म टोयलेट जान्छु। केटाको पिसाबै आयो कि क्या हो? प्रतिमा हात थापा।
अर्को हात थापा सर, अर्को हात त घाँस काट्दाखेरि काटिएको छ, यसै हातमा हान्नु न। ल बस सबैजना। सर म टोयलेट जान्छु के जाऊ जाऊ। हेर केटाकेटीहरू, पढ्ने मन छैन भने घरमा बाबा आमालाई सहयोग गरेर बस। तिमीहरूलाई पढ्ने मनै छैन, घरमा बाबा आमालाई भने भइहाल्यो नि, हामी स्कुल जाँदैनौ, घरमै काम गर्छ भने किन बेकारमा समय बर्बाद गर्छ? केटीहरू किन पछाडि पर्छन् भनेको त यस्तै कारणले, पढ्नु लेख्नु छैन, घरको काम गर्नु भनेपछि अगाडि दगुर्ने, कसरी पढायौँ त भन त? रोटी पकाउन कसलाई आउँछ? हात माथि उठाऊ त। यी देख्यौ रोटी पकाउन आउँछ भन्दाखेरि कति चाँडै हात उठायो? बरु यसो गर नानीहरू, यसरी स्कुल आउने जाने गरेर बेकार समय खेर फाल्नुभन्दा, माइतीमा दुःख गरेर जागर खियाउनुभन्दा बरु बेलैमा आफ्नो बाटो लाग हेर, होइन त प्रतिमा? बरु त्यसै गर हेर नानी प्रतिमा, तिमीलाई पनि किताब भनेपछि रिस उठ्ने, हँसिया बेलनाको कुरा गऱ्यो भने एकदमै माया लागेर आउने, अनि कसरी पढाइ हुन्छ? खोल्ने कुनै ठाउँ छैन बेदनाको पोको, छोरीको मन रोको किन कसैले बुझ्दैन, छोरीको मन रोको। हातमा उठ्छन् ठेला दिनदिनैको स्कुल पिटाइ, हातमा उठ्छन् ठेला नगर्नु है हेला, मलाई जस्तै छोरीलाई नगर्नु है हेला। कोही छैन यो बेला कसलाई सुनाऊ मनका पीडा, कोही छैन यो बेला नगर्नु है हेला, मलाई जस्तै छोरीलाई नगर है हेला, नगर्नु है हेला, मलाई जस्तै छोरीलाई नगर्नु है हेला। रेडियो पत्रिका हाम्रो पाइलाको दोस्रो अंशमा तपाईँले भर्खरै प्रतिमाको कथा सुन्नुभयो, जसमा भाग लिने कलाकारहरू हुनुहुन्थ्यो धनसरा भण्डारी, सुनिल खड्का, महेश बडु, रिमा घिमिरे, जनक विष्ट, तुलसी थापा मगर, राजेश चौधरी र विष्णुमाया पौडेल। नाटक लेखन तथा निर्देशन थियो सीताराम ओझाको र प्राविधिक हुनुहुन्थ्यो राजेश चौधरी। अब हामी प्रतिमाको भोगाई जस्तै लाग्ने हाम्रै गाउँठाउँका विषयवस्तुहरू समेटेर तयार पारिएका सामग्रीहरू सुनौ है त। नमस्कार, म रक्षा भट्ट। रेडियो पत्रिका हाम्रो पाइलाको दोस्रो अंशमा तपाईँलाई स्वागत छ। बाँकी कार्यक्रममा हामीसँग विद्यालय जाने उमेरका नानी बाबु दुर्व्यसनमा फस्न सक्ने जोखिमबारे रिपोर्ट। हामीले पनि विद्यालयहरूमा चाहिँ कहिलेकाहीँ लागु औषध सेवन गर्ने विद्यार्थीहरू आएको, त्यस्तो खालको अवस्था पनि देख्न सुन्न र भोग्नमा आएको छ। आफ्ना छोराछोरी कुलतमा लागेका छन् कि कसरी थाहा पाउने? बच्चा पहिलाभन्दा बढी लेस एक्टिभ, जुन बच्चामा एक्टिभिटिज हुनुपर्ने हो त्यो एक्टिभिटिजहरू छैन। कुनै बेला दुर्व्यसनमा लागेका एक युवाको अनुभव। साथीभाइको प्रेसरले होस् या चाहिँ एउटा चाहिँ क्युरियोसिटीले होस् या चाहिँ कुनै अरू अन्य कारणले गर्दाखेरि पनि कहिले पनि यसको चाहिँ सेवन नगर्नु होला। कुलतमा फसेपछि किशोर किशोरीको स्वास्थ्यमा के समस्या पर्छ? मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर प्रभात सापकोटासँगको कुराकानी। उदासीनताको रोग, शङ्का बेहेमको रोग र यसको सेवनले गर्दा मिर्गी दौराको रोग हुन सक्छ, कतिपयमा टाउको दुखाइ, छटपटी, यस बच्चाको ज्यानै जान सक्छ लगायतका सामग्री छन्। आयो आयो भन्दा भन्दै यो वर्षको तिहार पनि सकियो। सामान्य अवस्था थियो भने चाडपर्व सकिएपछि विद्यालय खुल्थे, तर कोरोना भाइरसको संक्रमण फैलिने जोखिमले झण्डै 8 महिनादेखि विद्यालय बन्द छन्। यसले शैक्षिक सत्रको बीचमै विद्यार्थीले पढाइ छाड्ने हुन् कि भन्ने चिन्ता थपिएको छ।
त्यसमाथि रेडियो टेलिभिजन र अनलाइनको पहुँच बाहिर रहेका विद्यालय जाने उमेरका नानीबाबु दुर्व्यसनमा फस्न सक्ने जोखिम पनि बढेको छ। सुनौ एक रिपोर्ट। हामीले पनि विद्यालयहरूमा चाहिँ कहिले काहीँ लागु औषध सेवन गर्ने विद्यार्थीहरू आएको त्यस्तो खालको अवस्था पनि देख्न सुन्न र भोग्नमा आएको छ। धनगढीको राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालय उत्तर बेहडीका प्रधान अध्यापक गणेश भट्ट लागु औषधको दुर्व्यसनमा फसेपछि आफ्नो विद्यार्थीले विद्यालय छोडेको बताउँदै शिक्षा विकास तथा समन्वय इकाई कैलालीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 4% विद्यालय छोडेका छन्। तर दुर्व्यसनमा लागेकै कारण पढाई छाड्ने विद्यार्थीको संख्या कति छ भन्ने तथ्याङ्क कसैसँग पनि छैन। शिक्षा विकास तथा समन्वय इकाई कैलालीका प्रमुख प्रताप सिंह धामी मुख्य गरी विद्यार्थी स्कुल ड्रप आउट एनुअल हिसाबले क्याल्कुलेसन गर्दा अब अहिले 70 अपडेट हुन सकेको छैन। 73 हामीसँग अपडेटेड रेकर्ड अनुसार वार्षिक रूपमा 4-5% विद्यार्थीहरूले विद्यालय छोड्ने अवस्था चाहिँ देखिन्छ र दुर्व्यसनीलाई नै फोकस गरेर हाम्रो तथ्याङ्क अध्यावधिक चाहिँ हुँदैन। तर हाम्रो अन्य कारणहरू सहित सबै कारण जोड्दाखेरि त्यो भए पनि स्कुल छोड्नेको संख्या चाहिँ 4-5%। नेपाल प्रहरीका अनुसार युवा युवतीले लागु औषधका रूपमा गाँजा अफिम लगायत नशालु पदार्थ सुँग्ने र उत्तेजना लिने गर्छन्। जिल्ला प्रहरी कार्यालय कैलालीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 चालु आर्थिक वर्षको कार्तिक महिनासम्ममा करिब 1400 बाल बालिका लागु पदार्थ दुर्व्यसनमा फँसेको पाइएको छ। त्यसमा पनि 18 मुनिका बाल बालिका कुलतमा पर्ने गरेका जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक दान बहादुर रोकाया बताउनुहुन्छ। लागु औषधको प्रयोगमा बाल बालिका र किशोर किशोरी पर्न थालेपछि सचेतना कार्यक्रम सुरु गरिएको धनगढी उपमहानगरपालिका 13 वडाध्यक्ष विजय जोशीको भनाइ छ। परामर्शका कुराहरू भयो अनि अवेरनेसका कुराहरू भयो यी किसिमका कार्यक्रमहरू चाहिँ हामीले गर्ने गरेको अवस्था छ। औषध प्रयोग घटाउन सिमानाकामा चेक जाँच बढाउने लागु औषधको प्रयोगबाट हुने हानि नोक्सानी बारे चेतना फैलाउने कानूनको कडा कार्यान्वयन गर्नुपर्नेमा विज्ञको जोड छ। बालबालिकालाई सही बाटोमा हिँडाउन अभिभावक र शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ। अभिभावकले घरमा र शिक्षकले विद्यालयमा ख्याल गर्न सके बालबालिकाले लय समाउँछन्। यसले उनीहरू कुलतमा फस्ने सम्भावना पनि कम हुन्छ। सहकर्मी रोहित गिरीले तयार पार्नुभएको रिपोर्ट अबको पालोमा। धनगढीका 18 किशोरको पढाइ राम्रै थियो। उनी कक्षामा पनि सक्रिय थिए। तर उनको पढाइ बिस्तारै बिग्रदै गयो। घरमा पनि परिवारका सदस्यहरूसँग भन्दा एक्लै बस्न थाले। पहिला घरमा कोही पनि थिएन, त्यसखेर अब साथीतिर यताउता जानु भयो। अब साथीहरू के भने आज खाउँ अब भोलि नखाउँला भन्ने यस्तो यस्तो गर्ने गर्ने। अहिले मलाई ठिक्क 3 मैले फरस गरेको थिएँ खानु। सुरुमा त उनलाई आफू दुर्व्यसनमा फसेको पत्याउन गाह्रो भयो। तर यथार्थ थाहा पाएपछि आफ्नी आमासँग कुरा साटे। आमा र परिवारको सहयोगमा उनी अहिले सुधार गृहमा पुगेका छन्। सुधार गृहमा आएर मलाई कस्तो हुँदैछ भने चाहिँ पहिला अब जे गरे हामीले अब त्यसलाई सुधार्नुपर्छ। अब घरलाई केही खुसी पनि दिने, अब स्कुलतिर पनि ध्यानतिर लगाउने, भाइ बहिनीहरूलाई पनि भन्नुपर्ने यस्तो यस्तो हुन्छ, यो गरेपछि यो हुन्छ, यो गरेपछि यो हुन्छ भन्ने। घर पहिलो विद्यालय हो भने आमा बुवा पहिलो शिक्षक। आफ्ना छोराछोरीले के गर्दैछन् भन्ने कुरामा अभिभावकले ख्याल गर्नुपर्छ। यस्तै आफ्ना विद्यार्थी नियमित छन् कि छैनन्, किन अनियमित भइरहेका छन् भनेर शिक्षक र विद्यालयले पनि चासो देखाउनुपर्छ। अनियमित भए अभिभावकसँग सोध्नुपर्छ, किशोर किशोरीलाई कुलतमा फस्न नदिन विद्यालय र शिक्षकले कसरी काम गर्न सक्छन्। धनगढी नमुना माध्यमिक विद्यालय धनगढीका प्रधानाध्यापक लक्ष्मण दत्त भट्ट। आफ्नो बाबु नानी कस्तो चाहिँ साथीहरूसँग बस्छ भन्ने कुराको हेक्का आमा बुवाले पनि राख्नुपर्ने हुन्छ र विद्यालयमा पनि कक्षा कोठाको सहभागिता कस्तो छ, प्रथम पाठनमा विद्यालयको नियमितता, पढाइमा रुचि कतिको दिइरहेका छ, यी कुराहरूबाट पनि उहाँहरूको व्यवहार अवलोकन गरेर पनि त्यो अब्जर्भेसन गरेर पनि पत्ता लगाउन सकिन्छ। लागु औषध नियन्त्रण ऐन 2033 लागु औषध सेवन खेती र उत्पादन गर्नेलाई कसुर अनुसार
एक महिनादेखि जन्मकैदसम्म हुने र 2,000 देखि 25 लाख रुपियाँसम्म जरिवाना तिर्नुपर्ने प्रावधान छ। शिक्षाको कमी, खराब संगत, आफूभन्दा ठूलाको सिको गर्दा पनि किशोर किशोरी दुर्व्यसनमा फस्ने गरेका विभिन्न अध्ययनले देखाएका छन्। भन्छन् नि, रोग लाग्नुभन्दा लाग्नै नदिनु बेस। त्यसैले आफ्ना नानी बाबुलाई कुलतमा लाग्न नदिन, बेलैदेखि उनीहरूको संगत, व्यवहारमा आएको परिवर्तन लगायतका विषयमा ख्याल गर्नुपर्ने देखिन्छ। खुला सिमानाका र लागू पदार्थ सम्बन्धी कानून फितलो हुँदा लागू पदार्थमा नानी बाबुको पहुँच सहज भएको देखिन्छ। यसले दुर्व्यसनीको संख्या बढिरहेको जानकारहरू बताउँछन्। हामीले कुलत र खराब संगतमा बालबालिकालाई लाग्न नदिन अभिभावकको दायित्व के हुन्छ भनेर केही अभिभावकलाई सोधेका छौँ। मेरो नाम गोपाल अवस्थी। उनीहरूलाई गलत संगतमा जानु दिनु हुँदैन, राम्रो संगतमा डोर्याउनुपर्छ, राम्रो समाजमा बस्नुपर्छ। हामीले कुनै एक ठाउँबाट अर्को ठाउँमा गएर पनि हामीले राम्रो समाज र राम्रो सोसाइटी हेरेर बस्नुपर्छ। ममता पाण्डे हो मेरो नाम। मेरो बच्चाले के गर्दैछ, कुन ठाउँ जाँदैछ, के खाँदैछ, राम्रो चिज खाँदैछ कि नराम्रो चिज खाँदैछ कि, त्यहीमा ध्यान पुर्याउनु पर्छ है। मेरो नाम हरिनारायण भट्ट। पहिला त हामीले घरको संस्कार दिनु पर्यो होइन, जस्तो हामीलाई घरको संस्कार मिल्छ त्यस्तै गरेर नै हाम्रो बाल बालिकाहरू बन्ने, संस्कार ठिक छ भने सबैको ठिक छ। नमस्कार, मेरो नाम निकिता सिंह हो। यो राम्रो यो नराम्रो भनेर छुट्याउन सक्ने एउटा गार्जेनहरूले गर्ने होइन, र उनीहरूलाई यसरी राम्रो र नराम्रो कुन बाटो जाँदाखेरि कस्तो साथीहरूसँग सङ्गत गर्दाखेरि के हुन्छ, पछि गएर फ्युचरमा यस्तो हुन्छ भनेर आफूले सम्झाउनु पर्छ गार्जेनहरूले होइन। राजेश मल्ल। अभिभावकको दायित्व चाहिँ आफ्नो बालबच्चाहरूलाई मतलब कुनै त्यस्तो किसिमको लतमा नलागुन होइन, कर्तव्य के हो, आफूले के गर्नुपर्ने हो, त्यो दायित्वलाई सम्झेर आफूहरू छ भन्ने कुरो। सकेसम्म त आफ्ना छोराछोरीलाई खराब संगत र कुलतमा फस्न नदिनु नै जाति, तर अन्जानमा बाटो बिराएर कुलतमा फसेकालाई सही बाटोमा ल्याउने जिम्मेवारी तपाईँ हाम्रै हो। त्यही जिम्मेवारी पूरा गर्दै हुनुहुन्छ कैलालीको धनगढीका 35 वर्षीय निरज प्रकाश चटौत। उहाँले धनगढी उपमहानगरपालिकाको वडा नम्बर 2 सुधार केन्द्र खोलेर कुलतमा फसेकालाई सुधारको बाटोमा ल्याउने प्रयास गरिरहनु भएको छ। 13 वर्षको कलिलो उमेरमै दुर्व्यसनीमा फसेका चटौतले 22 वर्ष दुःख भोग्नुभयो। आफूले भोगेका दुःख अरूले भोग्नु नपरोस् भनेर अहिले उहाँ आफै लाग्नु भएको छ। सुनौ उहाँको अनुभव। लागु औषधमा फसिसकेपछि त्यसबाट निस्किन धेरै गाह्रो भएको हुँदाले पुनस्थापना केन्द्र भनेर चाहिँ हाम्रो देशमा विभिन्न ठाउँहरूमा चाहिँ पूर्व प्रयोगकर्ताहरू जो पहिला चाहिँ सेवन गर्थे अहिले चाहिँ नसाबाट मुक्त भएर चाहिँ अनि उहाँहरूले नै पुनस्थापना खोलेर चाहिँ आफूले चाहिँ कसरी चाहिँ त्यो दलदलबाट बाहिर आएको र आफूले नसा कसरी छोड्न सफल भएको कुराहरू एज अ म्यासेजको रूपमा नयाँ यो पुनस्थापना केन्द्रमा आउने भाइहरूलाई दाईहरूलाई चाहिँ नसा छोड्न यो गर्नुपर्छ, यो गर्नुहुन्न भन्ने कुराहरू चाहिँ दिइन्छ। यो भनेको चाहिँ एउटा स्कुल अफ रिकभरी, फेरि एउटा चाहिँ नयाँ जीवन कसरी जिउन सकिन्छ, नसालाई कसरी छोड्न सकिन्छ भन्ने एउटा कला चाहिँ डेभलप गर्ने, एउटा व्यक्तिको चाहिँ एटिट्युड र बिहेभियरहरूमा चाहिँ ग्रोथ ल्याउने, अनि टोटल्ली हामीले चाहिँ लभ र केयरमा चाहिँ राख्छौँ, उसको कुराहरू बढी सुन्छौँ हामी। मेरो चाहिँ सुरुवात चाहिँ गाँजाबाट चाहिँ भएको थियो, अनि गाँजाबाट हुँदै हुँदै म कफ सिरपबाट ट्याब्लेटबाट हुँदै हुँदै म इन्जेक्सन ड्रगी म खान पुगेँ। यसरी नै त्यो ड्रग्सले गर्दाखेरि मेरो पढाइ पनि बर्बाद भयो, म पढ्न पनि सकेन, पढाइ कन्टिन्यू गएन र म 22 वर्ष चाहिँ म त्यही ड्रग्समा नै फसेँ। म छोड्न चाहन्थेँ, म छोड्छु भन्थेँ तर मैले छोड्न सक्थेन। अनि त्यसपछि 2007 म चाहिँ ड्रग्स अल्कोहोल रिहेबिलिटेसन सेन्टर काठमाडौँमा बसेँ। अनि बसिसकेपछि मैले 2013 आएर चाहिँ मैले चाहिँ त्यो ड्रग्स अल्कोहलबाट मैले चाहिँ मुक्ति पाउन सकेँ। कस्तो भन्ने भन्दाखेरि मैले चाहिँ राति चाहिँ कसम मलाई घरको मान्छेहरूले खुवाएको हुन्थ्यो, रोएको हुन्थ्यो होइन, अनि मैले कसम पनि खान्थेँ। आमा बाको मैले आँखाको आँसु, बच्चाहरूको चिस्कार, बच्चाहरू चाहिँ डराएको त्यो कुराहरू देखेँ। अनि बिहान चाहिँ मैले म खान्न भनेर चाहिँ प्रिपेयर भएर बसेँ पनि, अनि मलाई चाहिँ त्यो शरीरले नै मात्थ्यो, अनि म सक्दै सक्थेन। म केही घन्टासम्म आफूले आफूलाई सुनेर राख्थेँ, तर चाहिँ गाह्रो भएर आउने अनि भोमिटिङ होला जस्तो हुने, त्यही पनि खान नचाहेर पनि त्यसबाट म बाहिर निस्किन सकिराखेको थिएन। धेरै नै रिपोर्ट लगाएर म नसाबाट मुक्त हुन सकेँ। आग्रह के गर्न चाहन्छु भने भन्दाखेरि जहिले पनि के नो टु ड्रग, त्यसलाई चाहिँ बिर्सेर पनि साथीभाइको प्रेसरले होस् या चाहिँ एउटा चाहिँ क्युरियोसिटीले होस् या चाहिँ कुनै अरू अन्य कारणले गर्दाखेरि पनि कहिले पनि यसको चाहिँ सेवन नगर्नु होला। किन भन्ने भन्दाखेरि वान डोज डज ड्यामेज।
साथी संगत वा चाडपर्वका नामले गरिने रमाइलोले कुलतमा फसेको थाहा नहुन सक्छ। यसले स्वास्थ्यमा कस्तो असर गर्छ त मानसिक तथा नशा रोग विशेषज्ञ डाक्टर प्रभास सापकोटा। परिवारले इजिली रूपमा थाहा पाउनलाई कहिले बच्चाको गन्धले रक्सी खाएको छ भने गन्धबाट थाहा पाउन सकिन्छ, कसैले गाँजा सेवन गरेको छ भने आँखा रातो हुन्छ। एउटा बच्चा पहिलाभन्दा बढी लेस एक्टिभ, जुन बच्चामा एक्टिभिटिज हुनुपर्ने हो त्यो एक्टिभिटिजहरू छैन, टाइममा बच्चाले गर्नुपर्ने क्रियाकलापहरू गरेको भेटिँदैन, बच्चाले पैसा घरबाट चोरेको अवस्थाहरूमा हामीलाई शङ्का लागेको स्थिति छ, र बच्चा हेर्नमा पनि केही डिफ्रेन्ट हुनसक्छ भनेको एक्लिएको महसुस गरेको बच्चा, यस एकदम हाइपर एक्टिभ बच्चा, त्यो चाहिँ कुन लागु पदार्थको सेवन छ त्यो अनुसार यी लक्षणहरू भेरी गर्न सक्छन्, फरक फरक हुन सक्छ। जस्तो अब यो कुलतमा फस्ने एउटा कुरा छ, तर कुलतमा फस्नै नदिनको लागि किशोरावस्थामा कसले चाहिँ के गर्न सक्छ सर? बच्चाहरूलाई बुवा आमाले कसरी हुर्काइरहनु भएको छ, टाइम कति दिइरहनु भएको छ, एउटा जुन हामी लेमेन्टममा बुझ्न खोज्छौँ जुन भने शिक्षा दीक्षा भनेर बुझ्छौँ, त्यही रूपमा दुवै पेरेन्ट्सको एकै किसिमको व्यवहार भनेको त्यही होमवर्क गर्दा मम्मीले स्यापासी बुवाले थप्पड लगाउने भनेपछि बच्चा कन्फ्युज भयो नि, बच्चालाई त्यसरी हामीले कन्फ्युजनमा पार्नु हुँदैन, अर्को जे पनि पुरा गरिदिने। त्यही भएर हामीले पहिले एउटा क्राइटेरिया जस्तो त्यो बच्चाको फ्यामिलीको लेभल स्टाटस उसको निड हेरिकन हामीले एउटा सर्टेन एउटा डिफाइन चाहिँ गर्नुपर्छ बााउन्ड्री कतिसम्म बच्चालाई ओके गर्ने। कुलतमा परेका किशोर किशोरीहरूलाई मानसिक र शारीरिक रूपमा कस्ता खालका असरहरू देखा पर्न सक्छन्? लागु पदार्थ सेवनको समस्या आफैमा एक मानसिक रोग हो, यसले अरू अन्य मानसिक रोगहरू निम्त्याउँछ, जस्तै उदासीनताको रोग, शङ्का बेहेमको रोग, र यसको सेवनले गर्दा मिर्गी दौराको रोग हुनसक्छ, कतिपयमा टाउको दुखाइ, छटपटी यस र चिन्ता रोगहरू, यी चाहिँ मानसिक समस्या भए। शारीरिक रूपमा मूलत बुझ्नुभयो भने बच्चाको ज्यानै जान सक्छ रेस्पिरेटरी डिप्रेसनको कारणले, लो डोजमा पनि विड्रलको टाइममा बच्चालाई पुरै शरीर सही नसक्नु गरेर दुख्ने, पखाला चल्ने, होइन हाच्यौँहरू आउने, यस किसिमका समस्याहरू देखिन्छन्। र इन्जेक्सनहरू लगाउनेमा चाहिँ स्किनको छालाको इन्फेक्सन, मुटुमा भन्छ एउटा इन्फेक्टिभ इन्डोकार्डाइटिस, मुटुमा समस्याहरू, किनभने ब्याक्टेरियाहरू मुटुमा जानुभयो त्यो हिसाबको एउटा किसिमको समस्या हुन्छ। अर्को भनेको थ्रोम्बस फर्मेसन, बच्चाहरूको घाउ हुने, होइन डिबिटी भन्छ भनेको रगतको डल्लाहरू जमेर ब्लक हुने, त्यो पनि ज्यानै जाने जोखिमको समेत समस्याहरू हुनसक्छ। सहकर्मी रोहित गिरीसँग कुरा गर्दै हुनुहुन्थ्यो मानसिक तथा नशा रोग विशेषज्ञ डाक्टर प्रभास सापकोटा। यो सँगै हामी रेडियो पत्रिका हाम्रो पाइलाको अन्त्यमा आइसकेका छौँ। आज हामीले विद्यालय जाने उमेरका नानी बाबु दुर्व्यसनमा फस्न सक्ने जोखिमबारे रिपोर्ट, आफ्ना छोराछोरी कुलतमा लागेका छन् कि कसरी थाहा पाउने, कुनै बेला दुर्व्यसनमा लागेका युवाको अनुभव, कुलतमा फसेपछि स्वास्थ्यमा आइपर्ने समस्याका बारे मानसिक तथा नशा रोग विशेषज्ञ डाक्टर प्रभास सापकोटासँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्यौं। हामी रेडियो पत्रिका हाम्रो पाइलाको अन्त्यमा आइसकेका छौं। रेडियो प्रभु कञ्चनपुर, सामुदायिक रेडियो सुक्लाफाटा एफएम कञ्चनपुर, सामुदायिक रेडियो टिकापुर एफएम, कैलाली एफएम कैलाली र गोदावरी एफएमको सहयोगमा दिनेश एफएम धनगढी कैलालीले तयार पारेको यो कार्यक्रम यसै रेडियोको फेसबुक पेजमा गएर पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम तयार पार्नका लागि युकेएड, सेफ टु लर्न एन्ड भायोलेन्स र मर्सिकोरले आर्थिक सहयोग गरेका छन्। अब अर्को हप्ता यही बार यही समयमा नयाँ अङ्क लिएर आउने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।